दर्शकबिन्दु म अहिले यतिखेर यो भक्तपुरको नयाँ थिमी जुन यो एसएस चोकमा छु अहिले र यो एसएस चोकमा आइपुग्दाखेरि एउटा एकदम हृदय विदारक कुरा र म यहाँ करिब करिब 15-20 मिनट म यहाँ बसिसकेको छु अहिले लगभग 15-20 मिनट यहाँ पुरेर बसिरहेको छु के पुरेर बसिरहेको छु यो निषेधाज्ञाको बेला छ बाटोमा गाडीहरू गुडी नै रहेका छन् र यो गाडीहरू गुड्दै गर्दा यहाँ एउटा यस्तो हृदय विदारक दृश्य मैले देख्न बाध्य भएँ म यहाँबाट भक्तपुरको एउटा सानो कामको लागि म अहिलेभन्दा एक घन्टा अगाडि त्यता गएको थिएँ जाँदै गर्दाखेरि यो ठ्याक्क एसएस चोकमा म एउटा दृश्य यहाँ तपाईँलाई एकदम हृदय विदारक दृश्य म यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ एउटा गाईको बाछा मरिरहेको छ सडकको छेउमा सडकको पेटीमा छ र यो गाईको बाछा मैले मरेको देखिरहेको थिएँ गाईको बाछा मरेको देखिरहेको देख्दै जाँदा म त्यहाँबाट भक्तपुर जाँदाखेरि ओहो यो बाटोमा यस्तो प्रकारको अवस्थामा मरिसकेको रहेछ अब यहाँ केही बेरमा कुकुरहरूले चाहिँ यहाँ आएर कुकुर अथवा यहाँका जीवजन्तुहरूले चाहिँ यसलाई लुच्न थाल्लान् भनेर मैले यो मध्यपुर ठिमी नगरपालिकाभित्र पर्ने भएको कारणले गर्दा मैले मध्यपुर ठिमी नगरपालिकाकी उपमेयरलाई टेलिफोन गरेँ र यहाँ यस्तो प्रकारको छ यसलाई उठाउन भनेर आग्रह गरेको थिएँ म भक्तपुर पुगेर फर्केर आउँदा त यहाँ अहिले भर्खरै मैले भगाएको छु कुकुरहरूलाई कुकुरहरूले नभन्दै जे सोचेको थिएँ वरिपरिबाट आएर कुकुरहरूले लुचिरहेको दृश्य मैले देखेँ म त्यो कुकुरहरूलाई भगाएँ यहाँबाट धपाएँ र त्योभन्दा पछाडि म चाहिँ यहाँ बसिरहेको छु यो चाहिँ गाडी कतिखेर आइपुग्छ भनेर मैले पुनः पनि टेलिफोन गरिरहेको छु उहाँहरूलाई अब अर्को काममा गइरहेको छ भनेर भनेको कारणले गर्दाखेरि सायद उहाँहरू त्यो किरालाग्दो परिवेश किरालाग्दो दृश्य छ यो र म अलिकति भन्न चाहन्छु तपाईँहरूलाई कि हाम्रा घर छेउमा पनि यस्ता दृश्यहरू हुनसक्छन् गाईका बाछाहरू एकचोटि कल्पना गरौँ त त्यो गाईको गाईले जब बाछा जन्माएपछि त्यो गाईको बाछा गाईले दिएको त्यो जुन दुध त्यो बाछाको अधिकारको दुध सायद हाम्रो घरमा त्यो हामीले बेचेको दुध चाहिँ पोका बनेर हाम्रो घरमा आयो होला सायद पोका बनेर हाम्रो घरमा आएर सायद त्यो दुध हामीले पियौँ होला तर विडम्बना एकचोटि हेर्नुहोस् मलाई अथवा तपाईँ आफू नागरिक हुँदाखेरि म नेपालको नागरिक हुँ भनेर आफ्नो माया तपाईँलाई कतिको लाग्छ आफ्नो आमाको माया तपाईँलाई कति लाग्छ आमाहरूलाई छोराको माया कतिको लाग्छ त्यो एकचोटि कल्पना गर्नुहोस् अनि के यो हाम्रो राष्ट्रिय जनावर होइन र राष्ट्रिय जनावर गाईको बाछालाई त्यसको दुध चाहिँ आफूले खाएर त्यो बाछालाई लगेर सडकमा छोड्ने ती गाई पालुवाहरूलाई म धिक्कार भन्न चाहन्छु किनभने उसको अधिकारको दुध चाहिँ आफू बेचेर पैसा कमाउने अथवा आफू आनन्दसँग स्वाद लिएर दुध दही अनेक जमाएर त्यो चाहिँ आफूले पिउने तर बाछालाई चाहिँ यो अवस्थामा ल्याउने म ती गाई पालुवाहरूलाई पनि धिक्कार भन्न चाहन्छु किनभने एउटा सम्बन्धित निकायसँग लगेर त्यो गाईको बाछालाई व्यवस्थित गर्नुहोस् अन्यथा मैले भन्न खोजेको होइन तपाईँहरूले चाहिँ व्यवस्थित बनाउनुहोस् बरु तर यदि यहाँहरूले यो खालको अवस्था भयो भने यसको अपराध चाहिँ त्यो भागी तपाईँहरू जसले गाई पालेर लगेर बाछा सडकमा छोड्नुहुन्छ त्यसको भागी त्यसको अपराध तपाईँहरूलाई लाग्छ है मैले यति चाहिँ कृपया भन्न चाहेँ त्यो भएर अबदेखि कहिले पनि यस्तो कर्म नगरौँ अर्को एउटा म धेरै ठाउँमा यज्ञहरूमा गएँ सायद ओमकार ध्वनिदेखि ओमकार टेलिभिजनसम्मको यात्रामा मैले धेरै गुरुजीहरूका चाहिँ गाई संरक्षण अभियानका ती भागवतहरूमा लाखौँ करोडौँ उठाएको पनि मैले देखेँ म धिक्कार भन्न चाहन्छु ती गुरुहरूलाई जो तिलक लगाएर अनि धोती लगाएर गेरुवा वस्त्र लगाएर आफ्नो नामको अगाडि पछाडि विभिन्न टाइटलहरू जोडेर त्यही गाईको नाममा चाहिँ विभिन्न यज्ञ अनुष्ठान लगाएर मलाई भनिदिनु पऱ्यो आजसम्म कतिवटा ठाउँ छ हामीले यी गाई बाछाहरू सडकबाट टिपेर लगेर त्यहाँ चाहिँ त्यो गाईहरू संरक्षण यी बाछाहरू संरक्षण गर्ने गाई संरक्षण गर्ने कतिवटा चाहिँ तपाईँहरूले धामहरू खोल्नु भएको छ म एक दुईवटा नामै लेख्दिन चाहन्थेँ तर मैले मलाई कसैसँग यो प्रकारको कुराहरू गर्नु छैन र एकपटक उनीहरूलाई पनि म धिक्कार्न चाहन्छु यी गुरुहरू यी चाहिँ जो गाई संरक्षणको अभियानमा सायद तपाईँले पनि यो जो अहिले टेलिभिजन हेरिरहनु भएको छ तपाईँले पनि गाई संरक्षणको नाममा तपाईँले पैसा लगेर दिनुभयो होला दान गर्नुभयो होला धिक्कार छ ती दानहरू पनि ती गुरुहरूले आफ्ना गोजीमा भरे आफ्ना बरु मेकअपमा खर्च गरे गुरुहरूले आफ्ना तिलक लगाएर आफ्ना वेशभूषालाई मोजमस्तीमा उनीहरूले खर्च गरे तर धर्मको नाममा गौमाताको नाममा
यसरी यो दृश्य आज विडम्बना सडकमा गाईहरू देख्ने बित्तिकै उठाएर लैजानु पर्छ ती गौर गौ संरक्षण अभियानमा लागेका व्यक्तिहरू. मलाई यो अत्यन्त दिगदार लाग्दो अत्यन्तै पीडा लाग्दो दृश्य यहाँ अहिले देख्न पर्दाखेरि असाध्य पीडा भयो. म भक्तपुर आउँदाखेरि यो घटना मेरो पहिलो घटना होइन. म पटक पटक जहाँ पुग्दा पनि म ती गाई संरक्षण गर्ने अथवा त्यो नगरपालिकालाई त्यो गाईको त्यो फोहोर उठाउनको लागि अथवा त्यसलाई लगेर व्यवस्थित गर्नको लागि म भन्ने गर्दछु. तर सडकमा यस्ता गाईहरू यसरी चाहिँ मरिरहनु पर्ने विडम्बना हेर्नुहोस् त. यी सडकमा भोका भएका कुकुरहरू अहिले अब आएर यो गाईको यो देखिसके पश्चात उनीहरू यो लुच्नलाई आइरहेको परिवेश छ. म केही बेरदेखि यहाँ बसेर यो गाईका गाईको जुन यो बच्चा हामीले हाम्रो गाउँ टोलमा हाम्रो गाउँ घरमा कसरी हेर्ने यो दृश्य हेर्नुहोस् त. सायद यो यहाँ मात्रै होइन होला, तपाईँको घर टोल छिमेकमा पनि यस्तो प्रकारको समस्या होला. तपाईँहरूले यस्ता कुरा देख्ने बित्तिकै सुरक्षित रूपमा हेर्नुहोस् यी कुकुरहरूले अब यहाँ आएर त्यो गाईको मासु चाहिँ तानेर चाहिँ त्यहाँ खान थालिसके पश्चात गाईको जुन यो सडकमा यस्ता मासुहरू चाहिँ उसले लुछेर खान थालिसकेपछि यी कुकुरहरूको पनि मस्तिष्क बिग्रन थाल्छ. दर्शकबिन्दु यी यसरी चाहिँ यो सडकमै यस्ता कुराहरू देख्न थालिसकेपछि यी कुकुरहरूले चाहिँ आफ्नो टोलमा चाहिँ मानिसहरूलाई चाहिँ आक्रमण गर्ने कुकुरहरू क्रोधित हुने लगायत त्यो त्यो समूह नै त्यो समुदाय नै नराम्रो हुन्छ. त्यो कारणले गर्दा मलाई अहिले यतिखेर झटपट मलाई अहिले यतिखेर यति कुरा चाहिँ यहाँबाट भन्नै मन लागेको छ. र मैले यहाँ केही बेरदेखि म यहाँ कुरेर बसिरहेको छु. मलाई अत्यन्त पीडा पनि भइसकेको छ. यो बस्दै गर्दाखेरि अत्यन्त दुःखलाग्दो परिवेश छ. मैले भन्दै थिएँ हामी अभियान बनाउन जान्यौँ. अभियान हरेक प्रकारका नेतादेखि लिएर सबैले अभियान बनाएर त्यसबाट चाहिँ कुम्ल्याउने कामहरू गऱ्यौँ. तर यथार्थतामा कहिले पनि गएनौँ. हामी जनताहरू पनि नेतालाई नराम्रो गाली गऱ्यौँ. तर हामीले हाम्रो टोल छिमेकमा यस्ता कुराहरू कहिले गर्न सकेनौँ. गाई पाल्छौँ, गाईका बच्चाहरूलाई लगेर चाहिँ सडकमा लगेर फाल्छौँ. यदि यो यो बहरको रूपमा जन्मिनु के यसको दोष हो र दर्शकबिन? हामी चाहिँ हल्तिहारको दिन पूजा गरेको बहर होइन र त्यो. यो विडम्बना र यो पीडा देख्नु पर्दाखेरि एउटा मनमा अलिकति सहन नसक्ने अवस्था भयो. त्यो कारणले गर्दा मैले ओमकार ध्वनिमा यति शब्द चाहिँ तपाईँहरूमा यति कुरा चाहिँ यो पीडा भएर यो यो मात्रै होइन, मैले ठाउँ ठाउँमा बोरामा प्याक गरेर राखेका कुकुर त्यो बोरामा प्याक गरेर सायद त्यो चाहिँ मारेर लिएर आएर बोरामा प्याक गरेर ल्याएर फ्याँकेका गाईका बाछाहरू पनि कुकुरहरूले तानिरहेका दृश्यहरू देखिसके पश्चात त्यसलाई सम्बन्धित ठाउँमा लगाउँ भनेर भनेको छु. अब म यहाँ बसिरहेको छु करिब धेरै समय भयो. मैले यो चाहिँ मध्यपुर थिमी नगरपालिकालाई टेलिफोन गरिरहेको छु र यहाँ बसिरहेको छु. यहाँ विकृति भइसकेको छ वरिपरिबाट. मैले धेरै कुकुरहरूलाई लखेटिरहेको छु यहाँ बसेर. र यो विडम्बना र यो पीडा देख्नु पर्दाखेरि असाध्यै असाध्यै दुःख लाग्दो परिवेश पनि छ. यहाँ हामीले यहाँ प्रतीक्षा गरेरै बसि पनि रहेका छौँ. जतिसक्दो छिटो चाहिँ यो यहाँबाट उठेर जाओस् भन्ने प्रतीक्षा पनि हो. र मैले टेलिफोन पटक पटक गरेँ, अहिले व्यस्त छ भनेर चाहिँ यो टेलिफोन काटिएको छ. म पटक पटक टेलिफोन गरि पनि रहेको छु, सुनिरहेको छु. त्यो अर्कोबाट उताबाट एउटा अर्को कुकुर आइसक्यो. हेर्नुहोस् सडकमा यस्ता खालका विडम्बना, यस्ता खालका पीडाहरू तपाईँ हाम्रै टोल छिमेकमा पनि यस्ता कुराहरू यस्ता दृश्यहरू देखिन सकिन्छ. यस्ता कुराहरूलाई हामीले अत्यन्तै ख्याल गर्नुपर्छ. र आफ्ना घर वरिपरि भएका यस्ता कुराहरूमा म अघिदेखि यहाँ हेरिरहेको छु. यहाँबाट सयौँ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्. सयौँ गाडीहरूले बरु त्यहाँ आएर चाहिँ फेरि अर्को सडकमा आएर यस्ता बरहरू हुँदाखेरि त्यो बरहरूलाई गएर सिधै आफ्नो गाडीले प्रत्यक्ष रूपमा ड्याम्मै हानेर हिँड्ने. यस्तो सडक खाली भएको बेलामा पनि यो निषेधाज्ञाले सडक त त्यति चाहिँ यहाँ अपरझटमा पर्ने खालको परिवेश त हुँदैन. टाढादेखि सडकका दृश्यहरू त देखिन्छ. यस्तो बेलामा यो गाईलाई चाहिँ ठक्कर दिएर चाहिँ गाई मारेर हिँड्ने ती सवारी चालकहरूलाई पनि अब के भन्ने. हामीले त्यस्तालाई पनि अपराध त अवश्य पनि लाग्छ नै. र यो यस्तो खालको विडम्बनाको दृश्यलाई म यहाँ देखेर शब्दहरू त छैनन् तैपनि मलाई अलिकति धिक्कार्न मन लाग्यो. ती व्यक्तिहरूलाई जो व्यक्तिहरूले यस्ता खालका अभियानहरूलाई शुभारम्भ गरेर अगाडि बढाए. यो निषेधाज्ञाको बेलाको परिवेशको दृश्य हो यो. र यो यो कुरालाई अब यहाँबाट यो उठेर जाओस् भन्ने चाहनाको साथमा म केही बेर यहाँ प्रतीक्षारत रहन्छु. र यसलाई चाहिँ सम्पर यहाँबाट चाहिँ म व्यवस्थित गराएर अनि मात्रै म अब फर्किने सोचमा छु. निरन्तर मेरा शब्दहरू अब आइरहेका छैनन्. मैले कति भन्ने त्यही कुरा जो कि
विभिन्न अभियान बनाउनेहरू थुप्रै आए, तर ती अभियान बनाउनेहरूले आज यही बाटो क्रस गरेर गइरहँदा उनीहरूलाई सायद यो अपराधले उनीहरूलाई छुन्छ होला, अवश्य पनि यो अपराध उनीहरूलाई लाग्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो यस्तो अवस्थामा यसरी सडकको यो बिचमा यस्तो खालको विडम्बना देख्नु, र म प्रतीक्षा गरिरहेको छु अझै पनि यो मध्यपुर सिटी नगरपालिकाको यो चाहिँ यस्तो कुराहरूको व्यवस्थापन गर्ने टोली अवश्य पनि आइपुग्छ होला भन्ने कुरामा म धेरै प्रतीक्षा गरेर बसिरहेको छु। सयौँ गाडीहरू यहाँबाट पार हुन्छन्, तर मैले सोचेको अथवा मैले यसलाई व्यवस्थित गर्न खोजेको कुरा भने निरन्तर म प्रतीक्षा नै गरिरहेको छु। फेरि अर्को पनि कुकुर आएर कुकुरबाट पनि धेरै कुकुरहरूले यत्रो चाहिँ अस्तो जस्तो तरिकाले चाहिँ आक्रमण गरिरहेका छन्, म त कुरेर बसिरहेको छु। यो दृश्य कसरी हेर्नु, मलाई त हेर्न आँखाले चाहिँ त्यहाँ मन गएको छैन। मेरो प्रतीक्षा मैले हरेक वर्ष यो चाहिँ लकडाउनको बेलामा गत वर्ष पनि एउटा यस्तै विदारक कार्यक्रम प्रस्तुत गर्न बाध्य भएको थिएँ, र आज पनि यो कार्यक्रम मैले यहाँबाट प्रस्तुत गर्नै पर्ने भयो, किनभने यो कार्यक्रमको माध्यमबाट सबैमा एउटा यो सन्देश जाओस् कि यो गाईको बच्चाले यो गाईको बाछोले भोलि पर्सि अर्को गाई पाउँदैन, दुध दिँदैन भन्दैमा यसको चाहिँ यसको अधिकारलाई खोज्नु हुँदैन, र यसको चाहिँ अधिकारलाई खोज्नु यो एकदम दुःखदायी कुरा पनि हो, र यसले चाहिँ नराम्रो विकृति ल्याउँछ। जस्तो कि यसरी कुकुरहरूले चाहिँ आएर लुचिरहेको त्यो दृश्य अघि नै मैले त्यो छायाङ्कन गरेको छु, र त्यो पनि म तपाईँहरूलाई देखाएको छु। कुकुरहरूले आएर यसरी चाहिँ वरिपरि लुच्न थालेपछि हाम्रो समाजमा कस्तो प्रकारको विकृति हुन्छ यसरी कल्पना गरौँ। व्यवस्थापन नगरिकन मलाई अझै जान चाहिँ मन नलागेको कारणले म लगभग यहाँ 45 मिनट जति बसेँ। हिजो त 4 महिनाको गोजर त्यो त्यसले यता म हेरिकन सिधै यता राजा राजातिर गयो, त्यसलाई त्यहाँको नम्बर कसैसँग नम्बर छैन है, त्यो कति उसलाई टेलिफोन गरेर भनिदिनु पर्ला पछाडि फर्केर एसएस चोक भन्ने छैन, एसएस चोक मैले बोलाएको पनि सुनेन क्या, तिनीहरू चाहिँ यत्तिकै गइहाले राधे राधे पुगिसक्यो। त्यो त त्यो डोजर चाहिँ पक्रेर गयो हस् हस् त्यहाँ फोन नगर भनिदिनु पर्ला हजुर। मैले भर्खरै उपमेयरज्यूलाई भनेँ, र उहाँकै पहलमा चाहिँ उपमेयर अञ्जना मधिकर्मीज्यूले चाहिँ मैले टेलिफोन गरेपछि करिब करिब यस नगरपालिकामा पनि म यहाँ करिब 45 मिनट जति बसेँ, र मैले टेलिफोन गरेपछि कमसेकम यो समयमा आइपुगेर यति, किनभने हामीले यदि हाम्रा निकायहरू हाम्रा स्थानीय तहमा भएका निकायहरू जसलाई हामीले निर्वाचित गरेर पठाएका छौँ त्यो निकायहरू छ, उनीहरूलाई चाहिँ हामीले बेलैमा खबरदारी गऱ्यौँ अथवा उनीहरूलाई चाहिँ भन्यौँ भने त्यसको एउटा चाहिँ उदाहरण पनि हो यो। म त यो भक्तपुरवासी होइन, मध्यपुर छिमेवासी होइन, तर पनि सडकमा आउँदै गर्दा दर्शकवृन्द यो देख्दाखेरि मेरो जिम्मेवारी हो, मेरो दायित्व हो, मेरै अगाडि मेरो आमालाई अथवा मेरो सन्तानलाई अथवा मेरो चाहिँ दाजुभाइलाई कसैले आएर चाहिँ उनी मरिरहेको देख्दा म त्यो व्यवस्था गरेर हिँड्ने मेरो संस्कार छैन, त्यो कारणले गर्दा तपाईँहरूको घरकोलमा पनि त्यो हुनसक्छ। मैले अघिदेखि यहाँ हेरिरहेको छु, म कसैलाई उहाँहरूलाई नराम्रो त भन्दिनँ, यहाँसँगै बालकुमारी कोलोनी पनि छ अपोजिटमा बालकुमारी कोलोनी म कराइरहेको छु यहाँ बसेर अघिदेखि यो सुनिरहेको छु हेरिरहेको छु, तर यहाँ बसिरहँदा यत्रा कुराहरू देखिरहँदा अब यहीँबाट सडकबाट फोहोर मैला व्यवस्थापन गर्ने त्यो बेजर आएको थियो, यहीँबाट अगाडि बढेर गयो, अब मैले के भन्ने त्यो कुरालाई, यहीँबाट गएको देखा पनि हो बोलाएको पनि हो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु पनि भयो, सम्भवतः म आउँछ कि आउँदैन अथवा के छ कुन चोरी गएको छ म भनिदिन्छु,
भन्छु भनेर भन्नुभएको छ। यति चाहिँ जे होस् स्थानीय तहले गरेको यो कुरालाई चाहिँ सम्मान मान्नै पर्छ। म यहाँ बस्दाखेरि कम्प्लेन यति कुराको लागि त्यहाँबाट देखेन त आफ्नो ठाउँमा छ, तर त्यो एउटा टेलिफोन गरिसक्दाखेरि त्यति एउटा चाहिँ हुँदो रहेछ भन्ने कुराको, यदि चाह्यौँ हामीले गर्न खोज्यौँ भने नहुने होइन रहेछ, हुँदो रहेछ भन्ने कुराको एउटा जुन एउटा उदाहरण हो यो। म मेरो आँखाहरू अझै पनि फर्केर आउँछ कि भनेर आँखाहरू भनिरहेका छन्, हेरिरहेका छन्। त्यो गाडी चाहिँ गयो कतिर, त्यो फर्केर पनि त्यसले के गर्छ भन्ने कुराको चाहिँ म केही भन्न सक्दिनँ। मैले जे भएन यति चाहिँ मैले गरेँ, र यो जिम्मेवारी चाहिँ तपाईँ हामी सबैको हो। मलाई टेलिफोन आएको छ त्यहीँबाट। हजुर हजुर दिजु, हो हजुर हजुर, मैले आवाज सुन्नु, हजुर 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 हजुर, ए यहीँबाट गयो त्यो बर्बाद भयो त्यो हो। अच्छा त्यही त मैले यहाँ बोलाएँ, म त कुरेरै बसिरहेको छु, तर यहाँलाई एउटा उपकरण गरिदिन्छु। यहाँ त कुकुर धपाएर बसेको, कुकुर धपाएर बसेको भयो। तपाईँलाई फोन गरेको बेलादेखि फोन गरेर गरेछु, यहाँ कुकुर धपाएर बसेको छु, चारतिरबाट आउँछ नि, एउटा विकृति नै भइसक्यो भएर अनि बसेर हेर्नु। अलिक अलिक छिटो गराउनु लाउनु पऱ्यो, के गर्नु, भर्खरै प्राप्त जानकारी अनुसार यो चाहिँ यहीँबाट गयो भन्ने थिएँ, भरै चाहिँ अब फोर लोड गर्न गएको भन्नु भन्ने किसिमको कुरा छ। बाटोमा भएको फोर लोड गर्न जानेले त कमसेकम बाटोतिर भएका अरू त्यस्तो चिजहरूलाई उठाउँदै बाटोमा भएका थियो, गन्तव्यमा मात्रै भन्दा देखिसकेको कुरा त त्यसरी जानुपर्ने थियो। त्यो कुरा चाहिँ अब के भन्नु छ र अब हामीले अब अन्य कुरा गर्ने कुरा भएन। जसरी म भने यहीँ नै बस्छु, यहाँहरूलाई यो दृश्य देखाइरहँदा मैले बोलिरहँदा मलाई बिगार लाग्न सक्छ, पीडा हुनसक्छ। मैले भने अहिलेलाई यहाँहरूबाट यस्ता खालका दृश्य देख्नु पनि ख्याल गरौँ। म आग्रह गर्न चाहन्छु जो बहु संरक्षणमा लाग्ने ती तिलकधारीहरू छन्, ती तिलकधारीहरूलाई चाहिँ अब तपाईँले जनतासँग उठाएको रकम, जो गौ संरक्षणको अभियानमा लगाउँछौँ भनेर उठाएको रकमबाट कृपया तपाईँहरूले अब गर्न थाल्नुहोस्। होइन भने ओमकार टेलिभिजन अब तपाईँहरूको तपाईँहरूले गर्नुभएका कार्यक्रममा हिजो गएर हामीले प्रचार पनि गरेका छौँ, तपाईँहरूका नाम र तपाईँहरूले गरेका कार्यक्रमका तपाईँहरूले बोलेका दृश्य पनि हामीसँग छन्, र त्यो लिएर हामी तपाईँको आश्रममा आउन नपरोस्। तपाईँहरूले सडकमा यो दृश्यहरू देख्दाखेरि तपाईँहरूलाई पनि चिन्ता हुनुपर्छ। तपाईँहरूले त्यो जिम्मा लिएर तपाईँको आश्रममा बसेर मौज मस्ती गर्ने बेला होइन। गाई संरक्षणको लागि तपाईँले उठाएको रकमले अब यस्ता कुरामा गर्न थाल्नु भएन यदि भने सायद तपाईँलाई त्यो अपराध भोलिको दिनमा लाग्छ। अहिलेको लागि म हाम्रा टोल छिमेकमा यस्ता कुरा देखियो भने पनि तपाईँहरूले सम्बन्धित निकायलाई भन्नुहोस्, यसै गरी कुरेर यसलाई कुकुरलाई चाहिँ खान दिनु हुँदैन। र यो आएर चाहिँ त्यस्ताले आएर यहाँ यस्तो जुन विकृति चाहिँ सडकमा खडा नहोस् भन्ने कामना गर्दै म भने अहिलेको लागि ओमकार ध्वनिबाट बिदा चाहन्छु। हस् नमस्कार, जय गौमाता।